हामीहरूले हृदयले सोचौँ त जीवनमा कुनै क्षण खुसी प्राप्त गरेका छौँ? खुसी प्राप्त गरेका छौँ कुनै क्षण जीवनमा? यद्यपि हाम्रो हरेक प्रयास खुसी कसरी प्राप्त गर्नेमा हुन्छ, तर पनि हामीले जीवनमा कुनै पनि क्षण खुसी प्राप्त गर्न सक्दैनौँ। जब हामी माताको गर्भबाट बाहिर निस्कन्छौँ के त्यो बेला हामीले खुसी प्राप्त गरेका हुन्छौँ? त्यो बेला हामीले खुसी प्राप्त गरेका हुँदैनौँ। जुन बेलामा हामीहरूलाई खेल्न मन लाग्छ, उफ्रन मन लाग्छ, त्यो बेलामा हामी आफ्नो खुट्टा टेक्न पनि सङ्घर्ष गरिरहेका हुन्छौँ। के त्यो बेलामा हामीले खुसी प्राप्त गरेका हुन्छौँ? याद गर्नुला, हाम्रो प्रत्येक इच्छा कुण्ठित भइरहेको छ यस संसारमा। हामीहरू इच्छा गर्छौँ कि म यसरी खुसी हुन्छु, तर हामीहरू त्यसरी खुसी हुन सक्दैनौँ। लास्टमा गएर हाम्रो इच्छा कुण्ठित भइदिन्छ। जब हामी माताको गर्भबाट बाहिर निस्क्यौँ, अब केही समय त हामीलाई सुक्न लाग्यो। जब हामी सुक्यौँ त्यसपछि हामीहरूलाई आफ्नो खुट्टा थेग्न पनि गाह्रो, हैन? खुट्टा थेग्न पनि गाह्रो 4-5 वर्षको उमेरसम्म। अनि 4-5 वर्षको उमेरपछि अब त्यसपछि अर्को दुःखको च्याप्टर सुरु भयो। कसरी? 4-5 वर्षपछि अब हामीहरू विद्यालय धाउँछौँ र विद्यालय जाने क्रममा हामीहरूले गरुङ्गोभन्दा गरुङ्गो किताबहरू बोक्दछौँ, कपीहरू बोक्दछौँ। आजकल हामी स्कुल पढ्ने बालबच्चाहरूले, नर्सरीमा पढ्ने बच्चाको पनि त्यो ब्याग घटीमा पनि 4 केजी हुन्छ। 4-5 केजीको ब्याग बोकेर स्कुलमा हामी जान्छौँ। हेर्नुहोस् है, र एकदमै कडा अनुशासनमा। हामीहरूलाई इच्छा हुन्छ खेल्नलाई, हामीहरूलाई स्कुल जाने इच्छा हुँदैन। त्यसकारण त बच्चाहरू रुन्छन्। त्यसकारणले त हामीहरूसँग पनि अनुभव छ। हामीहरूलाई कुटिकन, हामीहरूलाई घिसारेर, हामीहरूलाई तानेर स्कुल लानु पर्थ्यो। किनकि हामीहरूलाई स्कुल जान मन लाग्दैन। वास्तवमा यो हाम्रो आत्माको स्वभाव हो। हाम्रो आत्मालाई पढ्न मन लाग्दैन, किनभने हाम्रो आत्मा अलरेडी ज्ञानले युक्त छ। सच्चिदानन्दको अर्थ के हो? सत भने हाम्रो आत्मा सत छ, कहिल्यै मर्दैन, अजर अमर छ, नित्य छ। चित भनेको ज्ञानले युक्त छ। हाम्रो आत्मालाई पढिरहनु पर्दैन, यो सिकाइरहनु पर्दैन, क ख ग एबिसी यो केही कुरा सिकाइरहनु पर्दैन। हाम्रो आत्मालाई A to Z सबै कुरा ज्ञान छ। सर्वज्ञ भगवान श्रीकृष्णको अंश भएको कारणले गर्दाखेरि हाम्रो आत्मा पनि केही हदसम्म सर्वज्ञ छ। जसरी समुद्रको अथाह जुन जल छ, त्यो जलराशिको एक थोपामा पनि त्यही नुनिलो गुण हुन्छ। त्यही भएर भगवान चित अर्थात् परिपूर्ण ज्ञानले युक्त हुनुहुन्छ र हामी पनि त्यो परिपूर्ण ज्ञानको एक सत्ता हो, एक अंश हो, एक कण हो। र हामीमा पनि त्यो ज्ञान भएको कारणले गर्दाखेरि हामीहरूलाई विद्यालय जान मन लाग्दैन, पढ्न मन लाग्दैन। पढ्न कसलाई मन लाग्छ? आजसम्म संसारमा हृदयदेखि मलाई पढ्न मन लाग्छ सम्भवतः मैले मेरो जीवनमा भेटेको छैन। होला नि यस्ता व्यक्तिहरू जसलाई पढ्न मन लाग्दो, हैन? म खुद आफैलाई पनि पढ्न मन लाग्दैन थियो, हैन? स्टिल अहिलेसम्म पनि मलाई पढ्न मन लाग्दैन, हैन? तर म पढ्छु। किनकि यदि मैले पढिनँ भनेदेखि म अज्ञानी बन्दछु, मैले जान्दिनँ। किन भन्दाखेरि यो भौतिक शरीर जुन छ, यो भौतिक शरीरले मेरो आत्मालाई कैद गरेर राखेको छ, हैन? घेरेर राखेको छ। यो भौतिक शरीर त अज्ञानमय, अविद्यापूर्ण छ। र त्यस कारणले गर्दाखेरि यो भौतिक शरीरले गर्दा हामीले अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ, विद्यालय जानुपर्छ, भारी बोक्नुपर्छ। अनि हेर्नुहोस्, जब हामी विद्यालय धाउँछौँ, विद्यालयमा हामी बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म बस्दछौँ थुनिएर। विद्यालयमा हामी थुनिएर बस्दछौँ। हामीलाई खेल्न जान मन लाग्छ, हामीलाई उफ्रन मन लाग्छ, हैन? हामीलाई इन्जोय गर्न मन लाग्छ। त्यस कारणले त जब घन्टी बज्दछ त्यसपछि हामी खुसी हुन्छौँ। कोही पनि त्यो स्कुलको क्लासरुममा बसिरहन चाहँदैन। त्यो क्लासरुम भनेको त जेल हो, हैन? त्यो जेल हो वास्तवमा आत्माको लागि। आत्माको लागि जेल हो। त्यस कारणले गर्दा जब घन्टी बज्दछ त्यसपछि विद्यार्थीहरू किन खुसी हुने गर्दछन्? हुर्रे हुर्रे भन्दछन्। जब होलिडे आउँछ, बिदा आउँदछ, त्यसपछि किन बच्चाहरू खुसी हुन्छन्? किन भन्दाखेरि आज जेल जान पाइएन, आज जेल जान पाइएन। वास्तवमा त्यो जेल हो, हैन? हाम्रो आत्माको लागि जेल हो।
एक हिसाबले हेर्नुपर्दा। तर त्यो जेल भए पनि पढ्नै पर्छ, जानै पर्छ, नत्र मूर्ख भइन्छ है, नत्र मूर्ख भइन्छ संसार। सो त्यो 5 देखि 16 वर्षको जीवन त हाम्रो पूर्ण रूपमा कैदी भएर बित्दछ कडा अनुशासनमा। यदि शिक्षकले दिएको गृह कार्य गरिएन भनेदेखि भाटा खानु पर्दछ, कुखुरा बन्नु पर्दछ, दिनभरि उभिएर बस्नु पर्दछ, सजाय खानु पर्दछ है। क्लासरुममा बस्दाखेरि टोयलेट च्यापेर बस्नु पर्दछ। हामी सबैसँग त्यो अनुभव छ। शिक्षकदेखि डराएर बस्नु पर्दछ। गुरुको कडा शासनमा बस्नु यो कुनै सुखद कुरा होइन, यो दुःखद कुरो हो हैन। हामीलाई कसैको कडा शासनमा बस्न मन लाग्दैन, तर बस्नुपर्छ, यो हाम्रो बाध्यता हो हैन। अनि त्यसपछि जब स्कुल छुट्टी हुन्छ हामी घर आउँछौँ। घर आएर पनि अब सुख छैन, अब शान्ति छैन, अब खेलौँ उफ्रौँ भन्ने छैन। त्यसपछि के छ? त्यसपछि होमवर्क छ। क्लासमा बसुन्जेलसम्म क्लासवर्क, घरमा आएपछि होमवर्क। जब कहिले कहिले बिदा हुन्छ, बिदामा पनि भ्याकेसन वर्क हैन। लेखेको लेखे गर्नुपर्ने, रटेको रटे गर्नुपर्ने। यो वास्तवमा जेल हो, आत्माको लागि जेल जीवन हो हैन। त त्यसपछि जब एक बालकले आफ्नो पढाइ समाप्त गर्दछ, हायर एडुकेसन 25-30 वर्षको उमेरमा, त्यसपछि के हुन्छ? उसले विवाह गर्दछ। विवाह गर्नुभन्दा अगाडि ऊ जबको खोजीमा लाग्दछ। हेर्नुहोस्, हामीहरू खुसीको खोजी गरिरहेका छौँ, तर के खुसी प्राप्त गरेका छौँ? हेर्नुहोस्, स्कुल कलेज लाइफमा गधा भएर हामी पढ्दछौँ, कैद जीवनमा रहन्छौँ, र स्कुल कलेज लाइफ पछि पनि हामी गधा बन्नेछौँ। हाम्रो दुःखको अन्त भएको छैन है। हामीहरू सोच्दछौँ मैले पढिसकेपछि मैले खुसी प्राप्त गर्दछु, सुख पाउँदछु, तर होइन होइन। पढेपछि अब फेरि अर्को च्याप्टर दुःख सुरु भयो, दुःखको अर्को क्रम आयो। अहिलेसम्म एउटा क्रम थियो, अब अर्को क्रम सुरु भयो। यो होइन कि तपाईँ हामी डक्टर हौँ, इन्जिनियर हौँ, हामीहरूले युरोप अमेरिकामा गएर पढेका हौँ र हामी सुतिकन अब हाम्रो मुखमा भोजन पर्छ भन्ने होइन। नहि सुप्तस्य सिंहस्य मुखम मृगम प्रविश्यन्ति। यो होइन कि जङ्गलको राजा भए भन्दैमा सिंहको मुखमा मृग आफै आएर पस्दछ। होइन होइन, जङ्गलको राजा नै भए पनि सिंहले मेहनत गर्नु पर्दछ, शिकार आफै बटुल्नु पर्दछ। हो त्यसै गरी भलै हामीहरूले डिग्री पिएचडी पढेका हौँ, भले हामी युरोप अमेरिकामा गएर पढेका हौँ, ठुल्ठुलो सर्टिफिकेट हासिल गरेका हौँ, सुतिकन खान हामी सक्दैनौँ। त्यो असम्भव छ है। हामीहरूले जति धेरै मेहनत गरेर पढेका छौँ, जति डक्टर बनेका छौँ, त्यति धेरै मेहनत गर्नु पर्दछ। अहिले यो पेन्डेमिकको टाइममा त झन् डक्टरहरूलाई 24 घन्टै ड्युटी गर्नु पर्दछ, रातभरि सुत्न पाउँदैनन् उनीहरू। वास्तवमा जुन हामी पढुन्जेलसम्म स्कुलमा पढुन्जेल, वास्तवमा स्कुलमा पढुन्जेलसम्म पनि हामी गधा भएका हुन्छौँ र पढिसकेपछि पनि गधा भइरहेका हुन्छौँ। सुखको सास हामीले कहिले पनि फेर्न पाउँदैन प्यारा भक्त सज्जन। हाम्रो आश हुन्छ कि म पढिसकेपछि, सर्टिफिकेट प्राप्त गरिसकेपछि, डिग्री प्राप्त गरिसकेपछि अब मलाई खुसी मिल्छ। होइन होइन, गधाले गरे चाहिँ काम गर्ने दिन चाहिँ अब सुरु भयो। पढाइ गरेर मात्र पुग्दैन, गधा बन्ने दिन आउँदैछ। गधा बनेर पढ, गधा बनेर काम गर। अनि काम गर्दा गर्दै अब बिहे हुन्छ। बिहे भएपछि अब झन् लोड दोब्बर भयो। अब दोब्बर गधा बन्नु पर्यो, आफ्नो लागि पनि गधा बन्नु पर्यो, आफ्नो पारिवारिक सदस्यहरूको लागि पनि गधा बन्नु पर्यो, पत्नीको लागि पनि गधा बन्नु पर्यो, पुत्रको लागि पनि गधा बन्नु पर्यो। अब पारिवारिक सम्पूर्ण सदस्यहरूप्रति गधा बन्नु पर्यो, सरकारको गधा बन्नु पर्यो। किनभने अब कमाएपछि सरकारको नजर लाग्छ, ट्याक्स हैन। यदि हामीले कमाउँछौँ भनेदेखि सरकारले फलानुले यति कमाउँदैछ है, लि त्यसबाट 20%, 30%, अझ युरोप अमेरिकातिर त 40%सम्म पनि सरकारी ट्याक्स छ अरे है। भनेपछि हामी जीवनमा कति गधा बनिरहेका छौँ हेर्नुहोस्। त्यतिकै हाम्रो आचार्यहरूले गाउनु भएको होइन। अनि त्यसपछि जब हामी वृद्ध बन्दछौँ, वृद्ध बनिसकेपछि त सुख पाउने प्रश्नै छैन। वृद्ध बनिसकेपछि त अब रोग व्याधले हामीहरूलाई थलाइदिन्छ। रोग व्याधमा हामी यसरी थलिन्छौँ कि त्यो समयमा बस्दाखेरि पनि दुःख, उठ्दाखेरि पनि दुःख, हिँड्दाखेरि पनि दुःख, जे गर्दाखेरि पनि दुःख।
जे गर्दाखेरि पनि दुःख प्यारा भक्त छ। यो त मैले शारीरिक दुःखको चर्चा गरिरहेको छु, मानसिक दुःख त त्यत्तिकै छ। हेर्नुहोस्, सबैले टेन्सन दिन्छ, न्युजमा टेन्सन दिने मात्र कुरा आउँदछ। कोही मरेको समाचार सुनिन्छ, आफ्नो आफन्त आफ्नो प्यारो, कहिले छोरो मरेको बेहोर्नुपर्छ, देख्नुपर्छ, कहिले छोरी मरेको, कहिले आमा मरेको, कहिले बुवा मरेको। यसबाट कति पीडा होइन। अनि मानसिक पीडाको त मैले चर्चै गरेको छैन, केवल शारीरिक पीडाको मात्रै। हेर्नुहोस् प्यारा भक्त सज्जन, संसारलाई चिन्नुहोस्, यो संसार सुख पाउने ठाउँ होइन। कहिले हामीले सुख पायौँ, तर पनि हामीहरू होइन म पाउँछु, सुख पाउँछु, मैले अहिलेसम्म पाएको छैन, म गर्दै होइन, मैले जीवनमा हरेक प्रयत्न सुख पाउनको लागि गरे तापनि सुख हामीले जीवनमा कहिले पनि प्राप्त गर्न सकेका छैनौँ। तर पनि हामी होप एगेन्स्ट होप, अर्थात् हामीले आश मारेका छैनौँ। संसारमा मानिसले आश मार्दैन सुख पाउने। उसले मैले आज पाइन त के हो, म भोलि पाउँछु सुख, भोलि पाइन त के हो, म पर्सि पाउँछु सुख, म सुख त पाएरै छाड्छु नि होइन। मैले यो काम गरेर सुख पाइनु भने म त्यो काम गर्छु, त्यो काम गरेर सुख पाइनु भने त्यो काम गर्छु, सुख त म पाएरै छाड्छु नि। त यस प्रकार हाम्रो जीवन बितिसकेको हुन्छ, तर जीवनमा कदापि हामीले सुख प्राप्त गर्न सक्दैनौँ। प्यारा भक्त सज्जन, लेखेर राख्नु होला, माताको गर्भबाट बाहिर निस्किएर नमरुन्जेलसम्म हामीहरूले जीवनमा केवल दुःख मात्र प्राप्त गरेका हुन्छौँ, तर पनि सुख प्राप्त गर्ने हाम्रो आशा कहिले पनि मर्दैन। किनकि सच्चित आनन्दमय आत्मा हामीभित्र छ, हामीभित्र छ सच्चित आनन्दमय आत्मा छ। यदि कुनै व्यक्ति मर्न लागेको छ, उसको उमेर 80 वर्ष पार भइसकेको छ, अब आर्यघाटमा उसलाई लगेको छ भने पनि उसले मैले अझै सुख पाउँछु कि, यसो 2-4 मिनट बाँच्न पाएँ भनेदेखि मैले केही सुखको सास फेर्न सक्छु कि भन्ने उसको मनमा पनि आश हुन्छ। किनकि ऊ पनि आनन्दको अंश, उसको भित्र आत्मा छ जुन आनन्दमय छ। त यो शरीरको इच्छा होइन उसको सुख पाउने, उसको त्यो आत्माको इच्छा हो। प्यारा भक्त सज्जन, हरदम जे कार्य गर्दाखेरि पनि सुख। यदि कुनै कार्यमा सुख छैन भने त्यो कार्यमा हामीहरूलाई मन लाग्दैन, इन्ट्रेस्ट लाग्दैन। हाम्रो हरेक चोइस सुख हुन्छ, तर पनि हामीले सुख कहिले प्राप्त गर्दैनौँ। किनभने यो गलत स्थान छ। भगवानले भगवत गीतामा चिच्याइकन यो कुरा बार बार भनिरहनु भएको छ, अरे दुःखको ठाउँ हो यो संसार, दुःखको मैले बनाएको छु, तिमीहरू किन जान्ने हुन्छौ? अरे बनाउनेवाला म हुँ होइन, कर्ताहर्ता म हुँ, कृष्ण भन्दै हुनुहुन्छ। आब्रह्म भुवनालोक पुनरावर्तिनो अर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। अरे ब्रह्मलोकदेखि पृथ्वी लोकसम्म त सबै जन्म मरणको चक्र चलिरहने, दुःख सुखको चक्र। यहाँ त दुःख बाहेक केही पनि छैन। मामुपेत्य तु कौन्तेय, दुःखलाई म शाश्वतम। अरे दुःख मात्र छैन यो संसारमा, अशाश्वत छ। दुःख मात्र पाए त हुनु नि, सम्पूर्ण कुरा अशाश्वत छ। साक्षात भगवान बताउँदै हुनुहुन्छ यहाँ। त्यस कारणले गर्दा मेरो धाममा आऊ, जन्म कर्म छ मे दिव्यम एवं यो व्यक्ति तत्त्वत। मेरो जन्म कर्मलाई बुझ, पुरा आफ्नो जीवन राधा कृष्णको लीलालाई बुझ्न खर्च गर, लगाऊ। त्यसपछि हेर जीवन कति आनन्दमय बन्दछ। भगवानको धाममा भगवान बोलाउन आउनुभएको छ। भगवानले भनिदिइसक्नुभयो, प्रयास नगर संसारमा सुख प्राप्त गर्नलाई, नगर, यहाँ छँदै छैन। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।